हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज हामीले रिग्रेसन इक्वेसन्स बाई डेभिएसन्स फ्रम एरिथमेटिक मिनको बारे केही डिस्कसन गर्न गइरहेका छौँ। धेरै फर्मुलाहरू छ यहाँनिर, सो कपी पेन लिएर बस्नु होला, फर्मुलाहरू लेख्नु होला। एकदमै सजिलो फर्मुलाहरू छ, सजिलैसँग तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। अब अगाडिको भिडियोमा हामीले रिग्रेसन इक्वेसन्स अथवा रिग्रेसन लाइन्सहरू कसरी बनाउने भन्ने कुराहरू हेरेका थियौँ। तर ती मेथडहरू जुन अगाडिको मेथडहरू थियो त्यो मेथडहरू आफैमा टिडिएस अलिकति गाह्रो छ, सजिलो छैन हैन। धेरै त्यहाँनिर क्याल्कुलेसन्सहरू गर्नुपर्ने हुन्छ अथवा क्याल्कुलेसन्स गर्न अलिक अप्ठ्यारो पनि हुन जान्छ। अप्ठ्यारो भन्नाले ठुल्ठुलो नम्बरहरू आयो भने धेरै ठुल्ठुलो नम्बरहरूसँग हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्यसलाई सानो बनाउने हामीसँग खासै ठुलो मेथड पनि छैन हैन। त्यही भएर हामीले चाहिँ रिग्रेसन इक्वेसन्स बाई डेभिएसन्स फ्रम एरिथमेटिक मिनको कुराहरू युज गर्छौँ। सुरुमा हाम्रो पुरानो दुईटा रिग्रेसन इक्वेसन्सहरू लेखौँ। सपोज रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स भनेको के हुन्छ, वाई इज इक्वल्स टु ए प्लस बी एक्स भनेर हुन्छ। त्यसै गरी रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाई भनेको यहाँनिर ए ड्यास प्लस बी ड्यास वाई भनेर हुन्छ। यो दुईटा इक्वेसन्सहरू भयो, यसलाई मैले 1 भनेर नाम दिएँ। अब यहाँनिर हामीले नयाँ दुईटा टर्महरू डेराइभ गर्छौँ। एउटा छ बीवाईएक्स, अर्को छ बीएक्सवाई भन्ने। अब बीवाईएक्स भनेको के हो त, रिग्रेसन कोफिसिएन्ट अफ वाई अन एक्स हो। ठिक छ, रिग्रेसन कोफिसिएन्ट अफ वाई एन एक्स हो। त्यसै गरी यो भनेको रिग्रेसन कोफिसिएन्ट अफ एक्स अन के हो त, वाई हुन गयो। ठिक छ। अब रिग्रेसन कोफिसिएन्टले एउटा रिग्रेसनकै मेजरमेन्ट गर्नको लागि युज हुन्छ हैन। रिग्रेसन कोफिसिएन्टको काम भनेको रिग्रेसनमै युटिलाइज भइरहेको हुन्छ। यी भ्यालुहरूले चाहिँ हाम्रो डेटाहरू स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट छन् कि छैनन्, हामीले जुन डेटाहरू निकाल्छौँ त्यो स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट छ कि छैन भन्ने कुराहरू यिनीहरूले चेक गर्ने काम गर्छ हैन। त्यसरी सिग्निफिकेन्ट छ कि छैन भनेर चेक गरिसकेपछि हामीले जुन क्याल्कुलेसन्सहरू गरिरहेछौँ त्यो क्याल्कुलेसन्स हामीले ठिक तरिकाले अप्नाइरहेका छौँ कि छैनौँ अथवा नयाँ क्याल्कुलेसन्सहरू पो गर्नुपर्ने हो कि भन्ने कुराहरू हामीले त्यहाँबाट थाहा पाउन सकिन्छ। ठिक छ, हो त्यो कुराहरू मेनली रिग्रेसन कोफिसिएन्टले हामीले एउटा स्ट्याटिस्टिकल सिग्निफिकेन्स के गर्ने गर्छ त, देखाउने काम गर्छ। ठिक छ, यो एउटा बुझ्नुपर्ने कुरा हो। त्यसपछि अब यति कुरा बुझिसकेपछि के हुन्छ भने, सपोज यो दुईटा लाइन जुन छ हाम्रो हैन, यो लाइन र यो लाइन जुन छ, सपोज तिनीहरू चाहिँ मिन अब एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ। अब एउटा पोइन्टमा इन्टरसेक्ट भइसकेपछि यो इन्टरसेक्सन हुने पोइन्ट त के हो त, एक्स को मिन र वाई को मिन हो। इन्टरसेक्सन हुने पोइन्ट हामीले फर्स्ट भिडियोमा भनिसक्यौँ। भनेपछि सपोज यिनीहरूको इन्टरसेक्सनको पोइन्ट मैले लिए, के लेखेँ त मैले यहाँ, सिन्स two lines of regression passes through mean value, ठिक छ, यो चाहिँ मिन भ्यालुबाट पास हुन्छ। अब के लेख्न सकिन्छ त यहाँनिर, y को मिन is equals to a plus by x को मिन लेख्न सकिन्छ, एन्ड x को मिन is equals to a plus bxy y को मिन भनेर यसरी लेख्न सकिन्छ हैन। यो दुईटा लेख्यो, यो चाहिँ इक्वेसन 2 भनेर मानौ। अब 1 र 2 हेर्नुहोस् त एकचोटि ल, यो 1 र यो 2 भयो हैन, सजिलैसँग काम गर्न सकिन्छ। 1 र 2 भयो। अब हामीले के गरौँ, सब्ट्र्याक्सन गरौँ। सब्ट्र्याक्टिङ 2 फ्रम 1 गरौँ। सब्ट्र्याक्टिङ 2 फ्रम 1 गऱ्यौँ भने हामीले के पाउँछौँ त यहाँनिर, यो एउटा यो सब्ट्र्याक्ट गरौँ, अर्को यो र यो पोर्सन सब्ट्र्याक्ट गऱ्यौँ भने हामीले y माइनस y बार, सरी y को मिन भनौँ यसलाई, इज इक्वल्स टु b yx x माइनस x को मिन, एन्ड यतापट्टि
x माइनस x को मीन इज इक्वल्स टू bxy y माइनस y को मीन भेट्न सकिने रहेछ हैन। यो कुराहरु थाहा भयो हामीलाई। ठीक छ, यो दुईटा इक्वेशन्सहरु यहाँनेरि आयो। अब यहाँनेरि हामीले रिग्रेसन अफ y एन्ड x भनेको के भयो त हाम्रो यो लाइनले हाम्रो रिग्रेसन अफ y एन्ड x दियो। किन भन्दाखेरि byx को भ्यालु पनि भेट्न सकिन्छ, एकैछिनमा हामी डिस्कसन गरिहाल्छौं। मीन को भ्यालु त हामीलाई थाहा नै हुन्छ हैन, मीन को भ्यालु थाहा हुन्छ। यो रिग्रेसन कोफिसिएन्टहरुको पनि भ्यालु थाहा हुन्छ। मीन र रिग्रेसन कोफिसिएन्ट थाहा भइसकेपछि त हाम्रो इक्वेसन निक्लिहाल्यो नि त हैन। हो यसरी चाहिँ हामीले के गर्न सक्छौं त इक्वेसन निकाल्न सकिन्छ। यो भयो हाम्रो यो इक्वेसन भनेको रिग्रेसन लाइन अफ y अन x भयो। त्यसैगरी यो रिग्रेसन लाइन अफ x अन y हुन गयो। ठीक छ, यो दुईटा कुराहरु यहाँनेर यसरी लेख्नु पर्यो हामीले। ल भनेपछि हामीले यसरी सल्भ गर्यौं भने सायद झन् सजिलो होला। अब बाँकी रहेको कुरा हाम्रो रिग्रेसन कोफिसिएन्टहरु कसरी क्याल्कुलेसन गर्ने हैन। क्याल्कुलेसन अफ रिग्रेसन कोफिसिएन्ट कसरी क्याल्कुलेट गर्न सकिन्छ होला त रिग्रेसन कोफिसिएन्टहरु। जस्तै हामीले पहिले मीन क्याल्कुलेट गर्ने जस्तो तरिका थियो, सरी स्ट्यान्डर्ड डेभिएसनहरु क्याल्कुलेट गर्दाखेरि मिडियनहरु क्याल्कुलेट गर्दाखेरि थियो नि, मिडियन क्याल्कुलेट गर्दा थिएन, मीनहरु क्याल्कुलेट गर्दा थियो। स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्दा थियो। जेस हामीले युज गर्थ्यौं एउटा डाइरेक्ट मेथड, एक्चुअल मीन मेथड, एज्युम्ड मीन मेथड र स्टेप डेभिएसन मेथडहरु युज गर्थ्यौं। सुरुमा अब इन्डिभिजुअल सिरिजको लागि हेरौं हैन, डेटाहरु इन्डिभिजुअल डिस्क्रिटमा हुन सक्छन्। सुरुमा इन्डिभिजुअल सिरिजको लागि अब तपाईहरुले फर्मुला लेख्ने बेला आयो है। यहाँनेरि पहिलो भनेको हामीले डाइरेक्ट मेथडबाट क्याल्कुलेसन गर्नु पर्यो। डाइरेक्ट मेथडबाट क्याल्कुलेसन गर्नु पर्यो भने byx भनेको चाहिँ के हुने रहेछ यहाँनेरि n इन्टु xy माइनस xy x समेसन इन्टु y समेसन, यतापट्टि n इन्टु समेसन x को स्क्वायर माइनस समेसन x को होल स्क्वायर हुने भयो। त्यसैगरी bxy भनेको यहाँनेरि के हुन्छ n यहाँ समेसन xy माइनस समेसन x इन्टु समेसन y डिवाइडेड बाइ n इन्टु समेसन y स्क्वायर माइनस समेसन y को स्क्वायर हुने रहेछ। ठीक छ, यो मेथडद्वारा तपाईहरुले के गर्न सक्नुहुन्छ हाम्रो रिग्रेसन कोफिसिएन्टहरु क्याल्कुलेसन गर्न सक्नुहुन्छ डाइरेक्ट मेथडबाट। अर्को छ हाम्रो एक्चुअल मीन मेथड। एक्चुअल मीन मेथडबाट एक्चुअल मीन मेथडमा कसरी क्याल्कुलेट गर्नुहुन्छ byx भनेको तपाईहरुले यहाँनेरि xy डिवाइडेड बाइ यहाँनेरि समेसन x स्क्वायर एन्ड bxy भनेको यहाँनेरि समेसन xy डिवाइडेड बाइ y स्क्वायर भनेर हुन्छ। यहाँनेरि अब x भनेको x माइनस x को मीन एन्ड y भनेको y माइनस y को मीन हुन्छ। यो भयो हाम्रो एक्चुअल मीन मेथडको फर्मुला। त्यसपछि आउँछ हाम्रो एज्युम्ड मीन मेथड। एज्युम्ड मीन मेथड। अब एज्युम्ड मीन मेथडद्वारा हामी कसरी क्याल्कुलेसन गर्न सक्छौं होला त भन्दा जस्तै अब एक्चुअल मीन मेथडै किन युज गर्ने भन्दा यदि हाम्रो डेसिमल अथवा फ्र्याक्सनहरु आएको छ हैन, भ्यालुजहरु डेसिमल अथवा फ्र्याक्सनहरुमा आएको छ भने जुन मीन को भ्यालुजहरु छ त्यतिबेला हामीले एज्युम्ड मीन मेथड युज गर्यौं भने के हुन्छ त सजिलैसँग सल्भ गर्न सकिन्छ भन्ने कुरा हो। त्यतिबेला हामीले सल्भ गर्ने डेसिमल अथवा फ्र्याक्सनमा मीन आएको बेला एज्युम्ड मीन मेथड युज गर्नु भयो भने तपाईलाई सल्भ गर्न सजिलो हुन्छ। यसको फर्मुला भनेको byx इज इक्वल्स टु यहाँनेरि n समेसन uv माइनस समेसन u इन्टु समेसन v डिवाइडेड बाइ n समेसन u स्क्वायर माइनस समेसन u को होल स्क्वायर भयो। त्यसैगरी bxy भनेको n समेसन uv माइनस समेसन u समेसन v डिवाइडेड बाइ n
समेसन v स्क्वायर माइनस समेसन v को होल स्क्वायर हुने भयो हैन। यसरी तपाईले एज्युम्ड मिन मेथड युज गर्न सक्नुहुन्छ। अब यहाँनेरि u र v को भ्यालु हामीलाई थाहा हुनु पर्यो। u को भ्यालु भनेको x माइनस a, v को भ्यालु भनेको v को भ्यालु भनेको y माइनस b। यो a र b दुईटै भनेको के हुन्छ त हाम्रो a र b दुईटै भनेको हाम्रो एज्युम्ड मिनहरु हो। डेटामा कुन मिन छ, अब कुनै एउटा मिन सपोज गरेर क्याल्कुलेसन गर्नु हो है। त्यसपछि अर्को आउँछ यहाँनेरि फोर्थमा स्टेप डेभिएसन मेथड भनेर आउँछ। स्टेप डेभिएसन मेथड भनेर आउँछ। अब स्टेप डेभिएसन मेथडमा कस्तो छ भने भ्यालुजहरु जेसुडा कन्टिन्युअस टाइपको छ र कमन डिभाइजरहरु पनि छ। यसो हेर्दाखेरि डेटामा एउटा कमन डिभाइजर छ भने त्यतिबेला तपाईहरुले स्टेप डेभिएसन मेथड युज गर्नुभयो भने अझै सजिलो हुन्छ। यसको फर्मुला पनि माथिकै जस्तो हो, ठ्याक्कै कपी पेस्ट हैन। के हो त byx भनेको के छ यहाँनेरि n uv माइनस समेसन u समेसन v डिवाइडेड बाइ n समेसन u स्क्वायर माइनस समेसन u को होल स्क्वायर। त्यसैगरी bxy भनेको n समेसन uv माइनस समेसन u समेसन v डिवाइडेड बाइ n समेसन v स्क्वायर माइनस समेसन v को होल स्क्वायर हुन्छ। यो स्टेप डेभिएसन मेथड भयो। अलिकति भिन्नता भनेको यहाँनेरि x माइनस a बाइ h हुन्छ, v भनेको y माइनस b बाइ k। अब यो h र k भनेको चाहिँ सबै डेटाहरुको के हो त एउटा कमन डिभाइजर हो। दुई सेट अफ डेटा छ भने एउटा सेटको कमन डिभाइजर h भयो, अर्को सेटको कमन डिभाइजर k भयो। ठीक छ, हो त्यसरी काम गरिन्छ यहाँनेरि हैन। यो फर्मुलाजहरु तपाईहरुले लेख्दै जानु होला, किन युज गरिन्छ भन्ने कुरा पनि लेख्दै जानु होला। अर्को छ हामीसँग अब सपोज हामीलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसनहरु दिएको छ। ठीक छ, सपोज सिग्मा x सिग्मा y दिएको छ र हाम्रो कोरिलेसन कोफिसिएन्ट पनि दिएको छ। ठीक छ, यो तीनटा भ्यालुजहरु तपाईलाई दिएको छ भने तपाईहरुले के कसरी भेट्न सक्नुहुन्छ नि byx इज इक्वल्स टु r इन्टु सिग्मा y डिवाइडेड बाइ सिग्मा x गर्न सक्नुहुन्छ यहाँनेरि सिग्मा y सिग्मा x। त्यसैगरी bxy भनेको r इन्टु सिग्मा y डिवाइडेड बाइ सिग्मा x। यसरी तपाईले byx र bxy भेट्न सक्नुहुन्छ। अब सिग्मा x भनेको स्ट्यान्डर्ड डेभिएसन अफ x भयो, सिग्मा y भनेको स्ट्यान्डर्ड डेभिएसन अफ y भयो हैन। यसरी तपाईले काम गर्न सक्नुहुन्छ। r भनेको हाम्रो कोरिलेसन कोफिसिएन्ट हुन गयो। ठीक छ, यो रिलेसनहरु भयो। यसपछि हाम्रो फर्मुला अब डिस्क्रिट र कन्टिन्युअस तिर जाउँ। लगभग इन्डिभिजुअल र डिस्क्रिट को फर्मुलाजहरु एउटै छ। डिस्क्रिट र इन्डिभिजुअल को फर्मुलाहरु एउटै छ। के हुन्छ त भन्दा पहिलो भनेको रिग्रेसन कोफिसिएन्ट्सहरु भनेको byx इज इक्वल्स टु के लेख्न सक्नुहुन्छ समेसन f यहाँनेरि xy डिवाइडेड बाइ fxy भयो है। त्यसपछि यतापटि हुन्छ समेसन fx स्क्वायर हुन्छ। त्यसैगरी कोरिलेसन कोफिसिएन्ट x अन y भनेको चाहिँ समेसन fxy डिवाइडेड बाइ समेसन fy को स्क्वायर हुन जान्छ। ठीक छ, यहाँनेरि सानो एउटा मिस्टेक भएछ, स्मल xy लेखेर काम गर्नुपर्छ, सजिलो हुन्छ। x इज इक्वल्स टु x माइनस x को मिन भयो र यहाँनेरि स्मल y भनेको चाहिँ y माइनस y को मिन हुन गयो है। ठीक छ, यसपछि अर्को छ हाम्रो डाइरेक्ट मेथडबाट। के मेथडबाट त डाइरेक्ट मेथडबाट सल्भ गर्ने। के हुन्छ त डाइरेक्ट मेथडमा भन्दा अगाडिकै फर्मुला हो, तर जस्ट यहाँनेरि हामी फ्रिक्वेन्सीको टर्म्समा कुरा गरिरहन्छौँ। एक दुईवटा टर्म्सहरु नयाँ जस्तो देखिन सक्छ। यहाँ n भयो, यतापटि समेसन fxy माइनस समेसन fx इन्टु समेसन fy हुने भयो डिवाइडेड बाइ यहाँनेरि n समेसन fx स्क्वायर्ड माइनस समेसन fx को स्क्वायर हुने भयो।
त्यसपछि bxy भनेको n समेसन fxy माइनस समेसन fx समेसन fy डिवाइडेड बाई n समेसन fy स्क्वायर माइनस समेसन fy को स्क्वायर हुने भयो यहाँनेरि। ठीक छ, यति कुराहरु फर्मुलाहरु यहाँहरुको भयो। त्यसैगरी सर्टकट मेथडको फर्मुला सर्टकट मेथड भनिसकेपछि यहाँनेरि के आउँछ byx इज इक्वल्स टु n यहाँनेरि समेसन fuv माइनस समेसन fu इन्टु समेसन fv डिवाइडेड बाई यहाँनेरि के आउँछ n समेसन fu स्क्वायर माइनस समेसन fu को स्क्वायर आउने भयो। त्यसैगरी bxy भनेको n समेसन fuv माइनस समेसन fu इन्टु समेसन fv डिवाइडेड बाई n समेसन fv स्क्वायर माइनस समेसन fv को होल स्क्वायर हुन्छ। यो हाम्रो सर्टकट मेथडको फर्मुला भयो। जस्ट फर्मुला टिप्नु तपाईहरुले, नभए अगाडिकै फर्मुलाहरुमा f थप्ने त हो हैन, बेसी केही पनि छैन, सजिलो कुराहरु छ। फर्मुला युज गर्दा अलिकति थोरै ध्यान पुर्याएपछि यो सबै प्रब्लमहरु हामी सजिलैसँग सल्भ गर्न सकिहाल्छौं है। स्टेप डेभिएसन मेथडको फर्मुला छ अब by on x भनेको के हुन्छ त n समेसन fuv माइनस समेसन fu इन्टु समेसन fv डिवाइडेड बाई n समेसन fu स्क्वायर माइनस समेसन fu को स्क्वायर छ। त्यसैगरी bx on y भनेको के हुन्छ n समेसन fuv माइनस समेसन fu इन्टु समेसन fv डिवाइडेड बाई n समेसन fv स्क्वायर माइनस समेसन fv को स्क्वायर हुन जान्छ। मेन जनरल फर्मुलाहरु चाहिँ यिनीहरु नै भयो हैन। अब अर्को कुरा एउटा थप्न बाँकी रहेको भनेको इन्टु यहाँनेरि k बाई h हुन्छ र यहाँनेरि h बाई k पनि हुन्छ है। यहाँनेरि u भनेको के हुन्छ x माइनस a बाई h हुन्छ र v भनेको y माइनस b बाई k हुन्छ। ठीक छ, यति कुरा भयो। h र k भनेको यहाँनेरि के भयो त कमन डिवाइजर भयो हैन, कमन डिवाइजरको काम गर्छ यसले। ठीक छ, यो मेन फर्मुलाहरु भयो। अब एक दुईवटा प्रब्लमहरु गरौँ। एक दुईवटा प्रब्लम गर्दा यहाँको कुराहरु सायद हामीले सबै कुराहरु मजालेसँग सल्भ गर्न सकिहाल्छौं है। ठीक छ, क्वेशन हेरौँ। पहिलो क्वेशन के छ भन्दा यहाँनेरि x यतापटि y छ, यहाँनेरि 1 2 3 4 5 6 7 8 9 4 5 6 7 8 9 छ डेटा र यतापटि के छ त 9 8 10 12 11 13 14 16 र 15 भनेर छ। अब यहाँनेरि हामीले के मेथड युज गरौँ भन्दाखेरि एउटा हाम्रो सर्टकट मेथड युज गरौँ न त हैन। सर्टकट मेथड युज गरौँ, सर्टकट मेथडबाट हामी सल्भ गरौँ। यहाँनेरि सरी एज्युम्ड मीन मेथडबाट चाहिँ हामीले सल्भ गर्दा ठीक होला। ल एज्युम्ड मीन मेथड युज गरौँ। यो एउटा इन्डिभिजुअल सेट अफ डेटाजहरु भयो हैन, जेनरली इन्डिभिजुअल सेट अफ डेटाजहरु बडै हामीले काम गर्न लागिरहेको हुन्छ। सो यो इन्डिभिजुअल सेट अफ डेटाज हेरौँ। सुरुमा हाम्रो u इज इक्वल्स टु x माइनस a क्याल्कुलेट गर्नु पर्यो। यहाँनेरि एज्युम्ड मीन भनेको मैले सपोज 5 लिए भनेपछि 1 माइनस 5 यसको भ्यालु 5 भयो। 1 माइनस 5 माइनस 4 2 माइनस 5 माइनस 3 3 माइनस 5 माइनस 2 यो माइनस 1 0 1 2 3 4 हुन्छ। त्यसैगरी v इज इक्वल्स टु y माइनस b हुन्छ हैन। भनेपछि 9 अब यसको पनि 11 सपोज गरौँ न त ल हैन। 9 माइनस 11 9 माइनस बीचको डेटा 9 माइनस 11 भनेको कति भयो त माइनस 2 भयो। त्यसैगरी 8 माइनस 11 भनेको माइनस 3 भयो। 10 माइनस माइनस 1 यो 1 भयो, यो 0 भयो, यहाँ 2 भयो,
यहाँ 3 भयो, यहाँ 5 भयो, यहाँ 4 हुन गयो। u र v पनि भेट्यो। अब u स्क्वायर v स्क्वायर र u v भेटौँ है, यति भेटौँ। u स्क्वायर भनेको यहाँ 16 9 4 1 0 1 4 9 16 भयो। अब v स्क्वायर मा के हुन्छ, यहाँ 4 हुन्छ 9 हुन्छ 1 हुन्छ 1 0 4 9 25 16 हुने भयो। यति भ्यालुजहरु आयो। अब u इन्टु v गरौँ, -4 इन्टु -2 8 भयो, -3 इन्टु -3 9 भयो, -2 इन्टु -1 2 भयो, यहाँ -1 भयो, यहाँ 0 यहाँ 2 यहाँ 6 यहाँ 15 र यहाँनेरि 16 हुन गयो। अब हाम्रो समेसन अफ u भनेको कति हुन्छ त, यहाँ हेर्नुस् त 1 2 3 4 1 2 3 4 भनेपछि 0। समेसन v भनेको कति हुन्छ, यहाँ -1 यो भनेको -6 -7 हैन, यहाँ -7 भयो। 11 सपोज गर्दा यहाँनेरि ठ्याक्कै 9 10 हैन, -2 8 9 10 11 -3 यहाँ 11 छ, 10 -11 यो भयो, 12 1 भयो, 0 भयो, 13 2 14 3 16 5 15 4 ठीक छ। 9 10 8 9 10 14 भयो, 14 15 15 माइनस हाम्रो कति छ 6 भनेपछि यहाँ 9 आउने भयो। त्यसैगरी समेसन u स्क्वायर भनेको कति हुन्छ, यहाँनेरि हाम्रो समेसन u स्क्वायर भनेको 60 हुन्छ। त्यसैगरी समेसन v स्क्वायर भनेको यहाँनेरि हेर्नुस् त 4 9 13 14 15 19 28 28 र 16 भनेको 44 44 र 25 भनेको 69 आयो। त्यसैगरी समेसन uv भनेको कति हुन्छ त, यहाँनेरि अब 8 9 17 19 18 भयो, 20 भयो, 26 भयो, 26 र 31 26 र 31 ले 57 हुन गयो। अब लगभग हामीले सबै भ्यालुजहरु पनि भेट्यौं अब हैन। यहाँबाट हामीले क्याल्कुलेट गरौँ। सुरुमा मिन क्याल्कुलेट गरौँ। मिन भनेको यहाँनेरि अब मिन भनेको हामीले कसरी क्याल्कुलेट गर्छौं त, एज्युम्ड मिन प्लस समेसन u बाइ n। एज्युम्ड मिन भनेको 5, समेसन u भनेको हाम्रो कति छ 0 डिवाइडेड बाइ टोटल नम्बर अफ डेटा कति छ 9 छ भनेपछि 5 हुने भयो। त्यसैगरी y भनेको चाहिँ यहाँ एज्युम्ड मिन भनेको 11 प्लस यहाँनेरि म्यु भनेको कति छ त, v भनेको 9 छ, 9 बाइ 9 इज इक्वल्स टु 11 प्लस 1 भनेको 12 हुने भयो। ल यति भ्यालुजहरु आयो। सो x र y को मिन पनि हामीले भेट्यौं। अब सुरुमा b y x क्याल्कुलेट गरौँ। b y x भनेको के हुन्छ, n समेसन u v माइनस समेसन u इन्टु समेसन v डिवाइडेड बाइ n समेसन u स्क्वायर माइनस समेसन u को होल स्क्वायर भयो। n भनेको 9 इन्टु समेसन uv भनेको 57 माइनस u इन्टु v भनेको 0 इन्टु 9 भयो। यतापट्टि n भनेको कति भयो त, हाम्रो 9 इन्टु 60 माइनस यहाँनेरि यो त 0 हुने भइहाल्यो हैन। यति भ्यालुहरु आयो। लगभग यहाँ 57 बाइ 60 आउन गयो। अब यहाँनेरि हाम्रो 57 बाइ 60 आयो। अब यसलाई चाहिँ पोइन्ट को फर्ममा लेख्दाखेरि ठीक हुन्छ। भने कति आउने रहेछ 0.95 आयो BYX। यसैगरी तपाईले BXY पनि क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ हैन। तपाईले BXY क्याल्कुलेट गर्नु होला है। अब हाम्रो यहाँनेरिबाट के निकाल्न सक्यो त भन्दा रिग्रेसन इक्वेसन अफ y on x। रिग्रेसन इक्वेसन अफ y on x भनेको y माइनस y को मिन b सरी यहाँनेरि x on y जियो x on y भनौं भने यहाँनेरि x माइनस x को मिन bxy y माइनस y को मिन भनेपछि यहाँनेरि कति आउने रहेछ त x माइनस 5 इज इक्वल्स टु 0.95 x on y। x on y गर्दाखेरि त यहाँनेरि x on y गर्दाखेरि यहाँनेरि 0.95
y अन x भनेको y इज इक्वल्स टु a प्लस bx हो नि त हैन भनेपछि हामीले इक्वेसन लगाउँदाखेरि यहाँनेरि bx y को फर्ममा चाहिँ लाउँथे मलाई y माइनस उल्टो चाहिँ भएछ फेरि मैले उल्टो लेखेछु सरी है दुईचोटी मिस्टेक भयो y माइनस y यहाँनेरि y x हुन्छ त्यसपछि यहाँनेरि x माइनस x को बिन म ठ्याक्कै झुक्कै छु के म त xy नै लेखे जस्तो लागिरहेको थियो यहाँ y माइनस 12 इज इक्वल्स टु यहाँनेरि 0.95 x माइनस 5 हुन्छ र यसलाई जस्ट तपाईले के गर्ने y इज इक्वल्स टु 0.95 x माइनस यहाँनेरि 5 5 जा 25 5 2 9 5 जा 45 7 यहाँनेरि प्लस 12 आउने भयो सो y को भ्यालु कति आउने रहेछ त भन्दाखेरि 12 4.75 भनेको यहाँ 5 यहाँ 9 2 यहाँनेरि 1 4 6 7 7.25 हैन 7.25 प्लस 0.95 x आयो यो हाम्रो रिग्रेसन अफ y अन x हुने भयो ठीक छ यसरी हामीले झिक्न सक्छौं त्यसैगरी x अन y झिक्न bxy झिक्ने अनि काम गर्न सकिहालिन्छ ठीक छ सो आजको लागि हामी यहीसम्म गरौँ तपाईहरुले प्रब्लमहरु सल्भ गर्दै जानु होला हामी पनि प्रब्लम्सहरु बिस्तारै गर्छौं यहाँ जस्ट एउटा एक्जाम्पल दिएको तपाईहरुले फर्मुला छ फर्मुला अनुसार युज गर्न सकिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई किनभने तपाईहरुले अगाडिको च्याप्टरहरु मजाले हेर्नु भएको छ भने यहाँनेरिको सर्टकट मेथड स्टेप डेभिएसन मेथडहरु सबै तपाईले मजाले काम गरिसक्नु भएको छ है तर पनि प्रब्लमहरु आउन सक्छ त्यस्तो केही प्रब्लमहरु आयो भने हामीलाई भन्नु होला कमेन्ट गर्नु होला अथवा 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ सो थ्यांक यू फर वाचिङ